एकैछिन आउनुस्। अहिले म धादिङ जिल्लामा रहेको श्रीबन नेचर क्याम्पमा आइपुगेको छु। पहिला सुरु गर्दाखेरि त मेरो आफ्नै परिवार दाजुभाइ बाआमाले पनि यो नगर त पैसाको खेर जान्छ मात्रै। कुरा आजभन्दा 24 वर्ष अगाडिको हो। नेपालीहरूमा अहिले जस्तो घुम्न निस्किने चलन बसिसकेको थिएन। विदेशीहरू नेपाल घुम्न आए पनि काठमाडौँ, चितौन अनि पोखरा घुमेर फर्किन्थे। हो, त्यही समयमा मेघराज नहर्कीले ग्रामीण पर्यटन प्रबन्धन मुख्य नारा लिएर उनी आफ्नो जन्मथलो फर्किए अनि सुरु भयो श्रीवन नेचर क्याम्प। नेचर क्याम्प सुरु गर्दा उनको गाउँमा मोटर बाटो पुगेको थिएन। गाउँमा विदेशी ल्याउने कुरा गर्दा उनको कुरा हत्तपत्त कसैले पत्याउँदैनथे। यहाँ को आउँछ, के हेर्न आउने, यहाँ के छ र, बाटोघाटो छैन भन्नुहुन्थ्यो। तर उनको मनमा थियो गाउँमा जसरी भए पनि पर्यटक त ल्याउँछु ल्याउँछु। हजुरको 24 वर्ष पहिला सुरु गरेको, जुन बेलामा चाहिँ यहाँ मोटर बाटो थिएन, हामी चाहिँ हाइक गरेर आउँथ्यौँ तल बुङचुङबाट। अनि त्यो बेलामा मैले 5 टेन्ट र आजको यस भिडियो म तपाईँलाई यसै श्रीवन नेचर क्याम्पका फाउन्डर मेघराज नहर्कीसँग भेट गराउँछु, जसले आफ्नो जन्मथलोमा बसेर व्यवसाय गरे, जसले आफ्नो गाउँठाउँलाई प्रेम गरिरहे, गुमनाम गाउँलाई स्वदेशी तथा विदेशी पर्यटकहरूमाझ परिचित गराए। अग्लो भूभागमा रहेको नलाङ किलर माउन्टेनका रूपमा चिनिने संसारका अग्ला 10 हिमालमध्य मनास्लु, अन्नपूर्ण हिमशृङ्खला र लाङटाङ हिमाल नियाल्ने उपयुक्त ठाउँ पनि हो। मौसम खुलेको समयमा 220 डिग्रीको रेन्जमा हिमालहरू देखेर पाहुनाहरू आनन्दित हुने गर्छन्। यो मनमोहकता देखेर एकरातका लागि आएका पाहुनाहरूले पनि आफ्नो बसाइ लम्ब्याउने गर्दछन्। नलाङमा छेत्री, ब्राह्मण, नेवार, गुरुङ, मगर, दलितको बसोबास रहेको छ। यस क्षेत्रमा खिरे गाउँ, पातले, आमकोट, फले, ठाँटी लगायतका गाउँहरू छन्। त्यसै गरी 1550 मिटरमा रहेको सिद्ध बाबाको मन्दिरबाट 9 जिल्ला अवलोकन गर्न सकिन्छ। डाँडाबाट धौलागिरी, अन्नपूर्ण, मनास्लु, लाङटाङदेखि गौरीशङ्कर हिमालसम्मको लामो लर्कन देखिन्छ। साथै धादिङका गाउँवेसी उस्तै मनमोहक देखिन्छ। गुड मर्निङ, श्रीवन नेचर क्याम्पमा छौँ हामी चाहिँ अहिले। हजुर, यो श्रीवन नेचर क्याम्प भनेर चाहिँ मैले हजुरको 24 वर्ष पहिला सुरु गरेको, जुन बेलामा चाहिँ यहाँ मोटर बाटो थिएन, हामी चाहिँ हाइक गरेर आउँथ्यौँ तल बुङचुङबाट। अनि त्यो बेलामा मैले 5 टेन्ट र 3 लज गरेर 8 मेरो रुम थियो, क्यापेसिटी 15-20 अनि कमन टोयलेट। तर त्यतिखेर मसँग सोलर हट वाटर थियो बाथरुममा चाहिँ, त्यो बेलामा सुरु गरेको। अनि बिस्तारै ट्रेकिङ, सर्ट ट्रेक गरेर आउने चाहिँ क्लाइन्टहरू हुन्थे यहाँ। मैले यो सुरु गर्नुको कारण चाहिँ म यो पर्यटन उद्योगमा धेरै वर्षदेखि काम गर्दै आएको थिएँ, अनि अब यो मेरो जन्मेको गाउँ भएको कारणले म सुरुदेखि नै म पनि मेरो गाउँमा केही गरौँ, एउटा पर्यटनको हिसाबले अलि एक्सपोजरको पनि काम गरोस्, बिस्तारै यसले समाजको पनि एउटा हित होस्, मेरो पनि एउटा बाँच्ने बाटो सानो व्यवसाय होस् भनेर मैले 24 वर्ष पहिला सुरु गरेको। 20 एट्याच बाथरुम छ, सबैमा तातो पानी, चिसो पानी, 40-45 क्षमता हो गेस्टको लागि। हामीसँग मिटिङ हल छ, 100 अट्ने मिटिङ, योगाहरू गर्नको लागि रेस्टुरेन्ट फरक छ, 2 फायर प्लेस, पार्टी हल छ, बार छ माथि, अब यस्तै साधारण सुविधा चाहिँ छ। हजुर, तर यो ठाउँ चाहिँ नयाँ, म नै हो यो ठाउँको, मतलब पर्यटनलाई बाहिरी मान्छेलाई इन्ट्रोड्युस गर्ने। पहिला सुरु गर्दाखेरि त मेरो आफ्नै परिवार दाजुभाइ बाआमाले पनि यो नगर त पैसाको खेर जान्छ मात्रै, यहाँ को आउँछ, के हेर्न आउने, यहाँ के छ र, बाटोघाटो छैन भन्नुहुन्थ्यो। म चाहिँ यो लाइनमा लागिसकेको, अब सुरुको भैँचालो कालमा, कोरोनामा चाहिँ, माओकालमा, यो 3 कालमा चाहिँ अलिकति गाह्रो भयो, अहिले चाहिँ राम्रै सर्भाइभ भइरहेको छौँ। मेरो यो जन्मभूमि हो,
मैले अब धरती माताको ऋण पनि चुकाउनु पर्ने छ, मैले सक्दा त केही त मेरै गाउँमा गर्नु पर्यो नि भनेर पनि मलाई एक हिसाबको मतलब चित्त बुझाउने बाटो भएको छ। र हुन पनि यहाँ यो रिजोर्ट खोलेपछि यो गाउँको राम्रै उद्धार भएको छ। विदेशीहरू आएर धेरै ठाउँमा स्कुल बनाइदिए, हेल्थ पोस्ट बनाइदिए, डक्टर पढाइदिए, विभिन्न विद्यार्थीहरूलाई पढाउने के स्कलरसिपहरू दिइरहेछन्, हेल्थ पोस्टहरू बनाइदिए, यस्ता सामाजिक काम पनि प्रशस्त मात्रामा भएको छ। म चाहिँ हजुरको तलबाट हिँडाउँथेँ, मेरो त्यतिखेर चितवनमा होटल थियो, अनि मसँग चाहिँ राम्रो सम्पर्क छ साथीभाइ काठमाडौँको पोखरा के अरे काठमाडौँको ठमेल पोखरा चितवन त म आफै बस्थेँ, अनि उहाँहरू सबैसँगको सहयोगबाट अनि फाटफुट राम्रो मान्छेहरू आइरहनु हुन्थ्यो। मेरो विद्यार्थी कालदेखि नै यो पर्यटन फिल्डमा आएको हो। म धेरै पहिला चाहिँ हजुरको सुरुमा नेपालमा टुरिज्म सुरु हुँदाखेरि हिप्पीको जमाना थियो, म चाहिँ त्यो बेलामा बसन्तपुर झोछे भन्ने ठाउँमा एउटा होटेलमा कार्यरत थिएँ, म स्कुल पनि पढ्थेँ, अनि त्यो बेलादेखि मेरो अलिअलि अनुभव बढाउँदै गएर पछि मैले काठमाडौँभित्रै पनि अब फरक फरक काम गरेँ, तर यही विदेशीसँग नै रिलेटेड, कहिले गार्मेन्ट थाङ्कादेखि लिएर अनि कहिले कार्पेट अनि कहिले रेस्टुरेन्ट कहिले गेस्ट हाउस गर्दै गर्दै अनि नगरकोटमा पनि गेस्ट हाउस गर्न गएँ, अनि चितवनमा पनि केही समय 20-25 वर्षै आफैले नै जग्गा किनेर होटल बनाएर त्यहाँ पनि त्यति समय बिताएँ, अनि त्यहाँ चितवनमा हुँदाहुँदै अनि यहाँ आएर यो गर्न थालेँ। अहिले चाहिँ चितवन छाडेँ अनि त्यही हो ठुलो, म अब यही फिल्डमा पढेर डिग्री भएको मान्छे त होइन, यो लर्निङ बाई डुइङ भन्छ नि हजुरको, काम गर्दै सिक्दै आयो। त्यसो त मेघराजले सानै उमेरमा हिप्पीहरूसँग सङ्गत गरेर 14-15 वर्षको उमेरमा हिप्पीको पछि लागेर गोवासम्म पनि पुगे र हिप्पीहरूको दुनियाँलाई नजिकबाट निहाले। म चाहिँ त्यहाँ एउटा गेस्ट हाउसमा काम गर्थेँ, हिप्पीहरू आउनुहुन्थ्यो बस्नुहुन्थ्यो, अनि हिप्पीहरू चाहिँ धेरै जसो हिप्पी भनेको चाहिँ प्रपर ड्रेस पनि नलाउने, लामो कपाल लामो दाढी बाजा बजाउने अनि चिलिम तान्ने गाँजा र चरेस भरेर अनि सधैँ गीत मात्रै गाइराख्ने भजन मात्रै गाइराख्ने बाजा मात्रै बजाइराख्ने अनि शान्तिका मात्रै गफहरू गर्ने किताबहरू पढ्दा नि त्यस्तै शान्ति बाबा हिन्दू धर्म फिलोसफी यस्ता किताबहरू पढ्ने गफ पनि उहाँहरूको त्यही अनुसारको हुन्थ्यो। त्यतिखेर ट्रेकिङ स्रेकिङ जाने कुराहरू मैले त्यति थाहा पाइनँ, त्यतिखेर तिनीहरू ट्रेकर थिएनन्, उनीहरू चाहिँ मठ मन्दिर देवता धर्म बाबा सन्तहरू तपसी यस्तोहरूकै बढी चाहना राख्नुहुन्थ्यो। म पनि भर्खर अल्लारे केटो भएको हिसाबले पनि होला मलाई पनि निकै रमाइलो लाग्थ्यो। त्यतिखेर ओभरल्यान्डबाट मान्छेहरू आउनुहुन्थ्यो, युरोप लन्डनबाट जर्मनीबाट 8-10 देश काटेर अनि बाई बस, त्यतिखेर ओभरल्यान्ड टुर भन्ने बसहरू सिधै लन्डनबाट जर्मनीबाट काठमाडौँ आउँथे, 8-10-12 कन्टिन्यू ड्राइभ गर्ने अनि नेपाल आइपुग्ने। बाई प्लेन आउने मान्छेहरू चाहिँ कमै हुन्थे, अलि 5-star लेभलको जुन अन्नपूर्ण सल्टीहरूमा बस्ने चाहिँ उहाँहरू धेरै जसो प्लेनमै ट्राभल गर्नुहुन्थ्यो होला, जो अलिकता मिडल क्लासका चाहिँ ट्राभलर्सहरू उहाँहरूलाई हिप्पी भन्ने फ्लावर चिल्ड्रेन भन्ने यस्तो जमाना थियो, अनि ओभरल्यान्ड ट्राभल गर्ने अनि वर्षौँसम्म नेपालमा बस्ने अनि नेपालमा बसेर अब केही समस्या भयो भने इन्डिया जाने, इन्डियामा वर्षौँ बस्ने, अब इन्डिया त विशाल देश, उहाँ त 2-4 वर्ष त एउटै कुनामा अब बिताउन सक्ने ठाउँ छ नि त त्यहाँ त हजुरको, अनि धेरैले चाहिँ इन्डियाको गोवा मनाली त्यो चाहिँ अलि मेजर हब थियो हजुरको,
हिप्पीहरूको मिडल क्लास ट्राभलर्सहरूको मनाली मनाली चाहिँ फेमस फर चरस एन्ड गान्जा. तिनीहरू त धेरै जसो चाहिँ सबैले सेवन गर्थे, सबै चाहिँ नभनौँ धेरै मात्रामा गर्थे जस्तो मलाई लाग्यो उहाँहरूको कुरा सुन्दाखेरि. अनि गोवा, अनि गोवामा पनि अब एकदम शान्ति आनन्द. अनि काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा भन्दा नि अझ धेरै त्यतिखेर त धेरै जसो चाहिँ काठमाडौँ नै, काठमाडौँ पाटन भक्तपुर स्वयम्भू. अब त्यो त अब त्यो बेलामा आजभन्दा चाहिँ तपाईँको 40-50 वर्ष पहिला त भिन्दै रिल्याक्स दुनियाँ थियो नि. अहिले जस्तो तडक भडक एकदम मान्छेहरू त्यति कमर्सियल भइसकेका थिएनन्. नेपाली वेयर मोर रिल्याक्स. अनि पाहुनालाई सत्कार गर्ने चाहिँ परम्परा थियो. अनि ती मान्छेहरू धेरै जसो चाहिँ त्यही टोलवासीहरूको घरमा डेरा लिएर बस्ने, कोही फ्रीमा बसिदिने, त्यस्तो त्यस्तोहरू थियो. अनि उहाँहरूले ल्याएको पैसा चाहिँ पहिला हप्ता नै सिद्ध्याउने, जोगी दुखीहरूलाई दिने, लुगा कपडा दिने, अनि आफू चाहिँ एकदम केही छैन, नथिङ बिलोङ्स टु मी, आई बिलोङ्स टु नथिङ भन्ने मतलब सोचका ट्राभलर्सहरू हुन्थे. म एकचोटि त्यही नै हिप्पीहरूसँग चाहिँ गोवासम्म पुगेको छु र 4-5 महिना 6 महिना जस्तै इन्डिया ट्राभलिङ गरेको छु उहाँहरूसँग. अब धेरैको नाम याद छ. मसँग त्यतिखेर जाने साथीहरू हुनुहुन्थ्यो, क्रिस्टिना भन्ने फ्रान्सको हुनुहुन्थ्यो एकजना, अनि जर्मनीको एक्सल, अनि गेड भन्नेहरू धेरैजना हुनुहुन्थ्यो. हामी ग्रुपमा कहिले न कहिले कतै न कतै भेटिराख्थ्यौँ उहाँहरू एउटै मान्छेसँग. म चाहिँ खासै केही पनि गर्दैन थिएँ, त्यत्तिकै रमाइलोमा डुल्दै हिँड्ने, धेरै पैसा पनि चाहिँदैन थियो. अनि म त्यस्तै 15-16-17 वर्षको थिएँ. हजुर, माया गर्थेँ, धेरै जस्तो खर्च उनीहरूले नै हाल्थे, मसँग त खासै त्यति धेरै पैसा थिएन. त्यो पैसाको त त्यतिखेर त्यति चासै नहुने, पैसाको त गफै नहुने. अब तपाईँसँग पैसा छ भने त्यो मेरै पैसा बराबर. मान्छेहरू भन्थे नि आई डोन्ट होल्ड पोजिसन भन्ने, के पैसाको त कुरै नहुने, त्यस्तो चाहिँ जमाना थियो पैसा नहुनेलाई. अब होइन, त्यतिखेर अब भिजा चाहिँ थियो, भिजाको चलन थियो. अनि 2-4 वर्षसम्म भिजा नभइकन नेपालमा बस्ने, अनि कहिले कहिले इमिग्रेसनले उनीहरूलाई समाउँथ्यो, भिजा तिम्रो सिद्धेछ, तिमी किन नगा भन्दाखेरि, होइन म चाहिँ मलाई यो देश मन पर्यो, म यहीँ मर्छु, म यहीँ बस्ने हो, म पनि नेपाली हो, म पनि हिन्दू हो, म पनि राजाको मान्छे हो भन्ने त्यस्तो त्यस्तो गफ गर्थे. शिव मेरो देउता हो, यो चाहिँ शिवको जन्मभूमि हो, म शिवकै जन्मभूमिमा मेरो शरीर बिसाउन चाहन्छु. उहाँहरूको सोचाइ त्यस्तो खाले थियो, त्यो मुखले मात्रै होइन कि साँच्चै नै बाई हार्ट उहाँहरू त्यसो भन्नुहुन्थ्यो. मेरो त अब त्यतिखेर त थुप्रै सयौँ चाहिँ साथीहरू हुन्थे, मतलब एकदम आत्मीय साथी. अब होइन, म भन्दा मैले मेरो उमेरकोहरू चाहिँ खासै त्यति होइन, ओभर 20-22-25-30 हुन्थे, किनभने मेरो उमेरको त त्यतिखेर त स्कुलै जानु पर्थ्यो नि त उनीहरूको. नो म्याडे एकदमै जिप्सी भन्ने, के मतलब फिरन्ते, यहाँ गयो उता गयो उता गयो. होइन, म पहिला पनि होटलमै काम गर्थेँ, 1-1.5 वर्ष भइसकेका थिएँ म होटल स्कुल छोडिसकेका थिएँ त्यतिखेर गोवा जाँदा चाहिँ. अनि आएर मैले फेरि स्कुल केही समय जोइन गरेँ, अनि फेरि होटलमै काम गरेँ, किनभने मेरो त स्रोत बाँच्नेहरू उपाय थिएन, म त होटलमै काम गर्नुपर्थ्यो.
अनि फेरि होटलमै काम गर्न सुरु गरेँ। अनि होटलमा काम गर्दा गर्दै फेरि अलिअलि पैसा यसो जम्मा पारेर मैले सानो गेस्ट हाउस बालमा लिएँ आफैले। अनि त्यो गर्दा गर्दै फेरि तल रेस्टुरेन्ट पनि थियो, त्यो रेस्टुरेन्ट पनि चलाएँ। मेरो रेस्टुरेन्टको नाम द लिटल प्रिन्स, त्यो चाहिँ लेपिटी प्रन्स भन्ने फ्रेन्चहरूले बनाएको एउटा फिल्म अरे अफ्रिकातिर, द लिटल प्रिन्स, त्यसको मतलब द लिटल प्रिन्स, त्यो प्रिन्स पनि कता हराएको के हो त्यस्तै कथा थियो। त्यो रेस्टुरेन्ट चाहिँ जर्मनहरूले बनाएर ऊ टिबिटनहरूलाई दिएको थियो, त्यो टिबिटन केटाहरूले चलाउन नसकेर अनि उनीहरूले मलाई थोरै पैसा बेचेको। गेस्ट हाउस त मेरो पहिल्यै थियो, अनि त्यहाँदेखि मैले सधैँ नै केही न केही सानो पेसा गर्दै आएको छु। 2-3 वर्ष जति चाहिँ अर्कैकै काम गरेँ, अनि मेरो लामो झन्नै 10-12 वर्ष हिप्पीहरू चाहिँ सङ्गत भयो मेरो। ग्रामीण भेकको परिवेश, संस्कृति, प्रकृति र खानपानको आनन्द लिन पाहुनाहरू पुग्नै पर्ने एक विशेष ठाउँको रूपमा परिचित हुँदैछ श्रीवन नेचर क्याम्प। अब यहाँ कसरी पुग्ने? काठमाडौँबाट धादिङको फुर्के खोला हुँदै बैरेनीसम्म 74 किलोमिटर पिच बाटो छ। त्यसपछि बैरेनी हुँदै अर्चले तार नलाङ ठाँटी हुँदै 8 किलोमिटर बाटो छिचोलेपछि यस क्याम्पमा पुग्न सकिन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै यो भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला। धन्यवाद।